यस क्षेत्रमा नक्सा पास बिना बनेका घर टहरा लगायतका संरचनाहरू अविलम्ब अटाई लैजानु हुन अनुरोध गरिन्छ। अटेर गरेमा काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलले डोजर लगाइएका संरचनाहरू हटाउने व्यवहार समेत जानकारीको लागि अनुरोध छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल घर यो बन्द गरेर आएको नि, यो बन्द गरेर आएको भक्का भन्नु पहिला, यो अरू सब खाली छ, यो किन बन्द छ, यो बन्द यो खोल्नु पर्दैन। सामान सार्नको लागि हामीले समय पनि दिएका छौँ, हामीले दिएको समय अनुसार त बिहान 11 बजे भत्काउनु पर्ने हो, फेरि पनि हामीले उहाँहरूलाई आएर तपाईँहरूको सामान लानुहोस्, अहिले पनि देख्दै हुनुहुन्छ सबै सामानहरू लान दिइरहेको छ, भत्काइसकेका छैन। उहाँहरूले आफूले बनाएको अनधिकृत जुन संरचनाहरू छ आफ्नो लगानीमा बनाएको कुरा आफैले भत्काउँदै लाँदै हुनुहुन्छ, त्यसै भएर हामी आफैले लगुन्जेल चाहिँ हामी कुरेर बसेको अवस्था हो। दोजर आइसकेको छ, नभए त हामीले गर्ने भए जबरजस्ती गरिसक्थ्यो। कति भत्किन्छ यसको विषयमा भनिदिनुहोस्। होइन, यो यो तहरा त सबै भत्किनु परिहाल्यो, सबै भत्कियो, यो त भत्काउनु पऱ्यो। यो बाहेक अरू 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 त अनधिक संरचनाहरू छन् भने हामी हेर्नुहुन्छ। बटम लाइन त यो लाइन पुरै हो। धर्मशालासँग 60 साल ज्येष्ठ महिनामा गरेको सम्झौता छ, त्यो खारेज गरेको खारेज भयो, नयाँ सम्झौता नभइसकेको अवस्था हो अहिलेसम्म चाहिँ। हामी वडा अध्यक्ष, हाम्रो वडा कार्यालय र हाम्रो कार्यपालिकालाई चाहिँ हामीले यही नक्सा खोज्ने क्रममा हामीले पनि उहाँहरूलाई पनि सूचना जारी गर्दाखेरि उहाँहरूले चाहिँ हामीलाई उल्टो मुद्दा लगाएको अवस्था छ। यो गौशालाको विषयमा हामीले धेरै बोल्नु हुँदैन जस्तो लाग्छ, त्यही मुद्दामा छौँ हामी चाहिँ। पशुपति क्षेत्र विकास कोषको चाहिँ मुद्दा के भयो उहाँहरूले बुझ्ने भयो, हाम्रो विरुद्धमा पनि यो गौशाला धर्मशालाले मुद्दा दायर गरेको छ। अदालतमा विचाराधीन विषयमा धेरै बोल्नु भएन, तर तपाईँहरूले भत्काउनु खोज्नु भयो। हामीले भत्काउनु खोज्नु भन्दा पनि नियमसङ्गत रूपमा त्यहाँ के चलाउनु पर्ने, गौशाला धर्मशाला नाम के हो, होइन त, गौशालामा गौशाला र धर्मशाला बाहेक अरू क्रियाकलाप हुनु भएन हाम्रो कुरा हो, हिजो पनि हो, आज पनि हो, भोलि पनि हाम्रो मान्यता त्यही हुन्छ।
दर्शन तपाईँ दृश्य देखि राख्नु भएको छ। यति बेला पशुपतिको एक नम्बर गेट स्थित अर्को संरचना अवैध बेला मानवहरूले हटाएको अवस्था छ र यसको लागि यति बेला यहाँ कडा रूपमा मानवको सुरक्षाकर्मीहरू परिचालन गरिएको अवस्था छ। त्यो सँगसँगै तपाईँ दृश्य देखि राख्नु भएको छ अवैध रूपमा रहेको संरचनाहरूलाई जताततै मानवहरूले हटाउने क्रम जारी छ। त्यसको लागि यति बेला यो गौशालाको एक नम्बर गेटको व्यावसायिक प्रयोजनमा थियो यो के विकास कोषको जग्गा हो।